कोरोना भाइरसको संक्रमणले मुलुकलाई गाँजेको यो पहिलो पटक होइन। यसअघि पनि कोरोना भाइरसका कारण नेपालमा 2076को चैतदेखि 2077को मध्यसम्म ठूलै असर गर्यो। महामारी नियन्त्रण गर्न तीनै तहको सरकारले विभिन्न संयन्त्र बनाए, आइसोलेसन, क्वारेन्टिन र अस्थायी कोभिड अस्पताल ठडिए। तर महामारी निमिट्यान्न नभई ती सबै संयन्त्र हटाइए। अहिले त्यही संयन्त्रको जरुरी परेको छ र स्थानीय सरकार ती संयन्त्रलाई सुविधा सम्पन्न बनाउन जुटेका छन्। सहकर्मी प्रसन्न ढुङ्गानाको एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण न्यूनीकरण गर्न सबैभन्दा बढी चलायमान संयन्त्र हो स्थानीय सरकार। कोरोनाको पहिलो लहरमा यही संयन्त्रले गाउँ गाउँमा संक्रमण फैलन नदिन विभिन्न पूर्वाधार खडा गरे। तर महामारी नियन्त्रणमा आई नसक्दै ती सबै पूर्वाधार हटाउँदा कोरोनाको दोस्रो लहरले मुलुकलाई गाँजिसकेको छ। अहिले पनि तिनै संरचनालाई उठाउन स्थानीय सरकारले ढिलाइ गरिरहेका छन्। कतिपय जिम्मेवार बन्दै अस्पताल, शय्या र आइसोलेसन बनाउन जुटेका छन्। अस्पतालमा बेड नपाएर कोरोना संक्रमितको ज्यान जाने अवस्था आएपछि लामो समय मौन रहेका स्थानीय सरकार अस्पताल निर्माणमा जुटेका छन्। कतै भने सामान्य आइसोलेसनलाई स्तर उन्नति गरेर अक्सिजन सिलिन्डर सहितको सुविधामा परिणत गरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले अक्सिजन सहितको 50 शय्याको अस्पताल तयार पारेको छ। अक्सिजन उपलब्ध हुनसाथ अस्पताल सञ्चालन गर्ने तयारी गरिएको छ। बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा भुइँमा राखेर उपचार गर्ने अवस्थापछि शनिबार 10 आइसियु, 5 एसडियु र 40 सामान्य गरी 100 शय्या बढाइएको छ। यसअघि 5 आइसियु र 30 सामान्य गरी 35 शय्या मात्र थिए। अहिले लमही नगरपालिकाले 25 शय्या, बबई गाउँपालिकाले 30, दङ्गी शरणले 10, शान्तिनगरले 20 र बङ्गलाचुलीले 15 शय्याका अस्पताल तयार पारेका छन्। अहिले अब सबै पालिकामा भइरहेछ। तुलसीपुर उपमहानगरपालिकाको पनि हामीले वडा नम्बर 8 को अस्पतालमा आइसोलेसन सेन्टर हामीले तयार गरेका छौँ। अक्सिजनको आपूर्ति नभएका कारणले सञ्चालनमा ल्याउन सकिएको छैन। अहिले बेलझुण्डीमा चाहिँ आइसोलेसन हस्पिटलमै चाहिँ बिरामीहरू राखेर उपचार गर्ने काम चाहिँ अघि बढेको छ। अक्सिजनको व्यवस्थाका लागि अब प्रदेश सरकार, सङ्घीय सरकारसँग कुरा भइरहेको छ र हामीलाई कम्तीमा 100वटा सिलिन्डर आइसोलेसन सेन्टरका लागि चाहिन्छ। त्यो अक्सिजन प्राप्त हुन बित्तिकै हामी बिरामी राखेर सेवा गर्न अघि बढाउँछौँ। संक्रमणले गाँच्दै लगेको लुम्बिनी प्रदेशका स्थानीय तहले आफै संक्रमितको उपचारका लागि खटिन थालेका छन्। रूपन्देहीका धेरै पालिकाले अस्थायी अस्पताल सञ्चालन गर्ने र एउटा एम्बुलेन्स तयारी अवस्थामा राख्न थालेका छन्। सैनामैना नगरपालिकाले अस्थायी कोभिड अस्पताल सुरु गरेको छ। सैनामैना 1 स्थित पदमपाणी योग तथा प्राकृतिक चिकित्सालयमा अस्थायी अस्पतालको सेवा सुरु गरिएको हो। 5 बेड स्वीकृत भएको अस्पतालमा 3वटा एसडियु र 2वटा अक्सिजन सहितको बेड छन्। अन्य 45 बेडमा घर राखी उपचार सम्भव नभएका बिरामीलाई उपचार गर्न सकिने गरी आइसोलेसन बेड तयार भएको छ। सैनामैना नगरपालिका वार्ड नम्बर 1 मा रहेको पदमपाणी योग तथा प्राकृतिक चिकित्सालयको ओपिडी भवनलाई यसपटक हामीले कोभिड-19 एउटा अस्थायी अस्पतालको रूपमा सञ्चालन गरेका छौँ। त्यसमा अहिले सुरुवातमा 5वटा एसडियु सुविधाको बेडहरू राखिएको छ र अक्सिजनको प्रबन्ध गरिएको छ भने 45 जना बिरामीलाई राख्न मिल्ने 45वटा बेड आइसोलेसन बेडहरू तयार गरिएको छ। यता बाँकेमा नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, खजुरा र जानकी गाउँपालिकाले आइसोलेसन सेन्टर बनाएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले शुक्रबारदेखि 50 बेडको आइसोलेसन सञ्चालन गरेको छ। भेरी अस्पतालमा बिरामीको चाप थेक्न गाह्रो भएपछि उपमहानगरले अक्सिजन सहितको आइसोलेसन सेन्टर चलाउने निर्णय गरेको हो। फोकल पर्सनहरूले सिफारिस गरेका हाम्रा पोजिटिभ सङ्क्रमितहरूलाई हामी यहाँ राख्छौँ र यसको केही मापदण्डहरू हुन्छ जो चाहिँ हाम्रो भेरी अस्पतालबाट त्यहाँको डाक्टर प्रकाश थापा लगायत उहाँहरूको टिमले चाहिँ हामीलाई बनाएर दिनुभएको छ। त्यो मापदण्ड अनुसार हामी उहाँलाई यहाँ उपचार गर्छौँ र हाम्रो मापदण्डभन्दा बाहिर यदि उहाँहरूको अक्सिजन लेभलमा धेरै घट्न थाल्यो, अन्य उपचारको आवश्यकता भयो भने तत्कालै भेरी अस्पताल वा मेडिकल कलेज कोटपुर जुन 2 ठाउँमा कोभिडको उपचार भइरहेको छ त्यहाँ उहाँहरूलाई हामी रेफर गर्छौँ। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले पनि 5 शय्याको अक्सिजन सहितको आइसोलेसन स्थापना गरेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्टका साथ संक्रमण दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थालाई मध्यनजर राखेर आइसोलेसन वार्ड तयारी अवस्थामा राखेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिए। कोरोना भाइरसबाट सबैभन्दा बढी आक्रान्त
मोरङ पनि छ। भारतसँग सीमा जोडिएको कारणले पनि मोरङ हटस्पट बन्ने खतरा रहँदै आएको छ। त्यसमाथि 500 बढी संक्रमित भेटिरहँदा अस्पतालमा शय्या अभाव छ। होम आइसोलेसनमा बसेकालाई स्थानीय सरकारले नै विभिन्न सहयोग गर्दै आएको छ। हाइवे कनेक्टेड भन्दा जस्तो सुन्दरहरै छ, केराबारी, बेलबारी, कानेपोखरी, पथरी, उर्लाबारी, मेक्लाजुङ, बेटाङ यतिको हामी अहिले यहाँ भेला भएर अब कसरी जाने र भन्दा स्ट्राटेजिक प्लान चाहिँ गर्न खोजिरहेका छौँ। अब सतर्कता अपनाउँदै मान्छेलाई अलर्ट गर्दै अब आफ्नो आफ्नो ठाउँमा आइसोलेसन, क्वारेन्टाइन अनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूलाई परिचालन गर्दै अब कसरी सुरक्षित हुँदै जाने भन्ने कुरो। यता संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले भने दोस्रो भेरिएन्ट संक्रामक रहेकाले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्नुपर्ने माग राख्दै आएका छन्। अरू परिवारका सदस्यले के बुझ्नु पर्यो भने घरभित्र त मास्क लगाइँदैन प्राय हैन, अनि आफू बाहिर निस्किँदा हरेकचोटि सम्झिनु पर्यो कि मैले चाहिँ सामान्य मास्क लगाउने कुरो गरिनँ, म अरू भिडभाडमा गएँ, बन्द स्पेसमा बसेर हल्ला गरेर बसेँ साथीहरूसँग भने मलाई सरेर मेरो बुवा आमा सिकिस्त हुन सक्नुहुन्छ भने त्यो सम्झिरहनु पर्यो सबैले हैन। त्यो हिसाबले अलिकति जिम्मेवारी बोध गरेर अरूले पनि सामाजिक व्यवहार चाहिँ आफ्नो परिवर्तन गर्नुपर्छ। तर डाक्टर सुवेदीले भने पनि अहिले देशभर आइसोलेसन सेन्टरमा चिकित्सकको भने अभाव छ। स्वास्थ्यकर्मीको निगरानीमा सामान्य लक्षण देखिएका संक्रमितलाई आइसोलेसनमा राख्न आग्रह गरिएको छ। यी बाहेक कोरोनाको हटस्पट भएको बागमती प्रदेशको काठमाडौँ, ललितपुर र भक्तपुरका नगरपालिकाले सहित काभ्रे, नुवाकोट लगायतका स्थानीय सरकार अहिले शय्या र आइसोलेसन बनाउन जुटेका छन्।